नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। अध्यापन अनुमति पत्रको तयारी क्लासमा मावि र निमावि सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। समय 1 घण्टा, पूर्णाङ्क 100, सेट ए उत्तीर्णाङ्क 50, वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधानमा भाग 4 मा के को व्यवस्था गरिएको छ? तपाईको अप्सन ए मौलिक हक र कर्तव्य, बी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, सी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, डी राज्यका प्रमुख सिद्धान्त र नीति। यसको उत्तर चाहिँ अप्सन बी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व। अर्को प्रश्न नम्बर 2, आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमता कतिवटा छन्? तपाईको अप्सन ए 6 वटा, बी 7 वटा, सी 8 वटा, डी 9 वटा। यसको उत्तर अप्सन बी 7 वटा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय परीक्षा बोर्डको बारेमा कस्तो व्यवस्था गरिएको छ? अप्सन ए बोर्ड अपेक्षित उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुने, बी बोर्डको एउटा छुट्टै छाप हुने, सी बोर्डले व्यक्ति र चल अचल सम्पत्ति प्राप्त गर्ने, उपभोग गर्ने, बेचबिखन गर्न पाउने, सी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकका 18 वर्षभन्दा मुनिका प्रत्येक शरणार्थीलाई वार्षिक कति रुपियाँ शैक्षिक भत्ता दिने व्यवस्था छ? अप्सन ए 600 रुपियाँ, रु 700, रु 800, अप्सन डी रु 900। यसको उत्तर चाहिँ अप्सन डी रु 900। त्यस्तै अर्को प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि निर्धारण गरिएको कोटा मध्ये मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन ए 3%, बी 2%, सी 5%, डी 7%। यसको उत्तर चाहिँ अप्सन बी 2%। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2074 अनुसार अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समय अनुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सन ए भौगोलिक अवस्था, बी जनसङ्ख्या र सामर्थ्य, सी पूर्वाधारको विकास, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7, सर्वप्रथम बालबालिकाको कहिलेदेखि संवैधानिक मान्यता प्राप्त गर्यो? अप्सन ए विक्रम सम्वत 2047 साल, बी विक्रम सम्वत 2015 साल, सी विक्रम सम्वत 2072, डी विक्रम सम्वत 2063। यसको उत्तर अप्सन डी विक्रम सम्वत 2063 साल। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? अप्सन ए प्रभावकारिता, बी विद्यालयको भौतिक अवस्था, सी शिक्षण सिकाइ प्रक्रिया, डी विद्यालय व्यवस्थापन। यसको उत्तर चाहिँ अप्सन बी विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 9, पुरुष र महिला बीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अप्सन ए लिङ्ग, बी समता, सी लैङ्गिकता, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए लिङ्ग। प्रश्न नम्बर 10, राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कुन जिल्लाबाट भएको हो? अप्सन ए सुर्खेत, बी लमजुङ, सी कपिलवस्तु, डी भक्तपुर। यसको उत्तर चाहिँ अप्सन ए सुर्खेत। प्रश्न नम्बर 11, मोरिस बिगले विभाजन गरेका शिक्षकका प्रकारहरू के हुन्? अप्सन ए अख्तियारी पूर्ण शिक्षक, बी प्रजातान्त्रिक शिक्षक, सी स्वतन्त्र पूर्ण शिक्षक, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, सिगमन्ड फ्राइडका अनुसार विस्मरणको कारण के हो? अप्सन ए अनुपयोग, बी दमन, सी हस्तक्षेप, डी आर्यनीयको कमी। यसको उत्तर चाहिँ अप्सन बी दमन। प्रश्न नम्बर 13, मानव विकासका दुई प्रक्रियाहरू के हुन्? अप्सन ए वंशानुगत र वातावरण, बी परिपक्वता र सिकाइ, सी वंशाणु र सिकाइ, डी वंशाणु र परिपक्वता। यसको उत्तर चाहिँ अप्सन बी परिपक्वता र सिकाइ।
अर्को प्रश्न नम्बर 14, कार्यपारक सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन ए प्याभवले कुकुरमाथि, बी बीएफ स्किनरले मुसामाथि, सी थर्नडाइकले बिरालोमाथि, डी कोहलरले बाँदरमाथि। यसको उत्तर अप्सन बी बीएफ स्किनरले मुसामाथि। प्रश्न नम्बर 15, सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाइ प्रक्रिया प्रतिपादक को हुन्? अप्सन ए अल्बर्ट बान्डुरा, बी लेव भिगोस्की, सी ग्याग्ने, डी बीएफ स्किनर। इसको उत्तर अप्सन सी ग्याग्ने। प्रश्न नम्बर 16, नकारात्मक पुनर्बल अन्तर्गत के पर्दछन्? अप्सन ए दण्ड र सजाय, बी गाली र धम्की, सी चेतावनी र झट्का, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआइपी कुन कुन पक्षमा जोड दिएको पाइन्छ? अप्सन ए राम्रो विद्यालय, बी राम्रो शिक्षण, सी राम्रो सिकाइ, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, तलका मध्ये समाजीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? अप्सन ए विद्यालय, बी क्याम्पस, सी साथी समूह, डी पुस्तकालय। यसको उत्तर अप्सन सी साथी समूह। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर चाहिँ अप्सन ए बालबालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? अप्सन ए विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2013, सी विक्रम सम्वत 2010, डी विक्रम सम्वत 2012। यसको उत्तर अप्सन बी विक्रम सम्वत 2010। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 25 अङ्क, बी 30 अङ्क, सी 40 अङ्क, डी 50 अङ्क। यसको उत्तर चाहिँ अप्सन सी 40 अङ्क। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रका रूपमा केलाई विकास गरिनेछ? अप्सन ए स्थानीय तह, बी विद्यालय, सी सामुदायिक सिकाइ केन्द्र, डी माथिका सबै। यसको उत्तर अप्सन सी सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सुपरिवेक्षकको न्यूनतम योग्यता कति कायम गरी शिक्षा प्रशासन तथा सुपरिवेक्षण सम्बन्धी तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गरिनेछ? अप्सन ए स्नातक, बी एमफिल, सी स्नातकोत्तर, डी कुनै पनि होइन। यसको उत्तर अप्सन सी स्नातकोत्तर। प्रश्न नम्बर 24, कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डार तथा विनाशसम्मको समग्र प्रक्रियालाई के भनिन्छ? अप्सन ए अभिलेख व्यवस्थापन, बी कार्यालय व्यवस्थापन, सी दर्ता र चलानीको समग्र रूप, डी फाइलिङ व्यवस्थापन। यसको उत्तर अप्सन ए अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 25, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए अभिलेखलाई सङ्कलन भण्डार सुरक्षा दिनु, बी खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्था गर्नु, सी निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन ए समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताको सम्बोधन हुनु, बी निर्णय प्रतिक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुनु, सी समर्थकहरूमा सन्तोष र स्वेच्छापूर्ण कायम गर्ने धारणा हुनु, डी शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुनु। यसको उत्तर अप्सन डी शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुनु।
प्रश्न नम्बर 27 सरकारी कागजात तुल्याउने नियम 2027 अनुसार सधैँ सुरक्षित राख्नुपर्ने वा कहिले धुल्याउन नमिल्ने कागजात अन्तर्गत कुन पर्दैन? अप्सन ए लाल मोहर लागेका दस्तावेज, बी मन्त्री परिषदको निर्णयको मूल प्रति, सी देशको सिमाना तथा नक्सा, डी अर्धवार्षिक तथा वार्षिक प्रतिवेदनहरू। यसको उत्तर अप्सन डी अर्धवार्षिक तथा वार्षिक प्रतिवेदनहरू। प्रश्न नम्बर 28 एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा यो मान्यता कसले राख्दछन्? अप्सन ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी मिश्रित शिक्षण, डी विषय शिक्षण। यसको उत्तर अप्सन बी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 29 दैनिक कक्षा शिक्षण गर्नका लागि निर्माण गरिने योजना कुन हो? अप्सन ए पाठ योजना, बी एकाइ योजना, सी शिक्षण सुधार योजना, डी मासिक योजना। यसको उत्तर अप्सन ए पाठ योजना। प्रश्न नम्बर 30 कर्कुलम शब्दको शाब्दिक अर्थ के हुन्छ? अप्सन ए दगुर्नु, बी धावन मार्ग वा दौडको मैदान, सी हिड्नु, डी माथिका सबै। कर्कुलम शब्दको शाब्दिक अर्थ के हुन्छ? यसको उत्तर अप्सन बी धावन मार्ग वा दौडको मैदान। प्रश्न नम्बर 31 तलका मध्ये निरन्तरता केसँग सम्बन्धित छ? अप्सन ए लम्बीय संगठन, बी समतल्य संगठन, सी मिश्रित संगठन, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए लम्बीय संगठन। प्रश्न नम्बर 32 पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कति छन्? अप्सन ए 9 वटा, बी 12 वटा, सी 8 वटा, डी 7 वटा। यसको उत्तर अप्सन सी 8 वटा। प्रश्न नम्बर 33 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय, सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, बी नेपाल सरकार। यसको उत्तर चाहिँ अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 34 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 साधारण शिक्षामा 4 पाठ्य घण्टा भएको अनिवार्य विषय कुन हो? अप्सन ए नेपाली, बी सामाजिक अध्ययन, सी गणित, डी विज्ञान तथा प्राविधि। यसको उत्तर अप्सन बी सामाजिक अध्ययन। प्रश्न नम्बर 35 सिकाइ सहजीकरण प्रक्रियाका लागि ऐच्छिक तत्त्व कुन हो? अप्सन ए व्यवहारिक उद्देश्य र सामग्री, बी मूल्याङ्कन प्रक्रिया, सी शिक्षण विधि तथा क्रियाकलाप, डी गृह कार्य। यसको उत्तर चाहिँ अप्सन डी गृह कार्य। अर्को प्रश्न नम्बर 36 तलका मध्ये कुन चरणमा विद्यार्थीहरूलाई सिकाइप्रति प्रेरित गरिन्छ? अप्सन ए उत्सुकता जोगाउने चरण, बी सुदृढीकरणको चरण, सी सिकाइ प्रतिबिम्बको चरण, डी ज्ञान निर्माणको चरण। यसको उत्तर चाहिँ अप्सन ए उत्सुकता जोगाउने चरण। प्रश्न नम्बर 37 अस्थिर प्रतिक्रिया र प्रत्यक्ष अवलोकन गर्न नसकिने पक्षहरूको मापन कुन अन्तर्गत पर्दछन्? अप्सन ए मनोवैज्ञानिक मापन, बी सामाजिक मापन, सी भौतिक मापन, डी शारीरिक मापन। यसको उत्तर चाहिँ अप्सन ए मनोवैज्ञानिक मापन। प्रश्न नम्बर 38 निबन्धनात्मक प्रश्नका फाइदा तथा गुणहरू के हुन्? अप्सन ए प्रश्न निर्माण गर्ने र जाँच सजिलो हुने, बी विश्लेषणात्मक क्षमताको विकास हुने, सी विद्यार्थीको गुणात्मक मूल्याङ्कन गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 र सोभन्दा माथि 40 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? तपाईको अप्सन ए, बी, सी, डी। यसको उत्तर अप्सन बी 1.6। प्रश्न नम्बर 40 निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? अप्सन ए दाङ, बी झापा, सी कञ्चनपुर, डी कास्की। यसको उत्तर चाहिँ अप्सन सी कञ्चनपुर। प्रश्न नम्बर 41 मूल्यत्याग कुनै पनि वस्तुको लेखाजोखा गर्ने कार्य केसँग सम्बन्धित छ? अप्सन ए परीक्षा, बी मूल्याङ्कन, सी मापन,
डी अक्लङ। यसको उत्तर चाहिँ अप्सन बी मूल्याङ्कन। प्रश्न नम्बर 42 कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? अप्सन ए शिक्षकको शैक्षणिक शैलीमा सुधार गर्ने, बी अपेक्षित सिकाइ उपलब्धि हासिल गर्ने, सी योजनाबद्ध तरिकाले शिक्षण गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 43 घटना अध्ययनको विशेषता कुन हो? अप्सन ए गहिराईसम्मको अध्ययन, बी समस्याको सम्पूर्णताको अध्ययन, सी घटनाको सूक्ष्म विश्लेषण, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 44 कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेको विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्य सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ? अप्सन ए घटना अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी शैक्षिक अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन सी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 45 अल्ट्रासाउन्ड तथा इसिजी गर्ने मेसिनलाई कम्प्युटरको कुन प्रकार अन्तर्गत राख्न सकिन्छ? अप्सन ए एनालग, बी हाइब्रिड, सी डिजिटल, डी माथिका सबै। यसको उत्तर अप्सन बी हाइब्रिड। प्रश्न नम्बर 46 सूचना तथा सञ्चार प्राविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए अध्यक्ष मन्त्री सूचना तथा सञ्चार मन्त्रालय, बी राष्ट्रिय आयोजना आयोगका सदस्य शिक्षा हेर्ने, बी सहसचिव सूचना तथा सञ्चार मन्त्रालय, डी राष्ट्रिय योजना आयोगका अध्यक्ष। यसको उत्तर चाहिँ अप्सन ए अध्यक्ष मन्त्री सूचना तथा सञ्चार मन्त्रालय। प्रश्न नम्बर 47 कम्प्युटरलाई निरन्तर रूपमा एक नासले काम गर्ने सहयोग गर्ने सफ्टवेयरलाई के भनिन्छ? अप्सन ए सिस्टम सफ्टवेयर, बी कस्टमाइज सफ्टवेयर, डी युटिलिटी सफ्टवेयर, डी माथिका सबै। यसको उत्तर अप्सन सी युटिलिटी सफ्टवेयर। प्रश्न नम्बर 48 कृष्णा ranked 10th from the top and 41st from the bottom in a class. How many students are there in the class? Option A 51, B 50, C 49, D none of the above. यसको उत्तर चाहिँ अप्सन ए 51। प्रश्न नम्बर 49 हात्ती इज टु थासो इज टु बिरालो इज टु वाट? अप्सन ए काटौ, बी लादी, सी बटकौलो, डी लिन्ड। यसको उत्तर अप्सन ए काटौ। प्रश्न नम्बर 50 इन द फ्लोइङ अ series is given with alphabet missing. Choose the correct alphabets from the given alternatives. Option PP dash dash QP dash PQQ dash PQQ dash dash QQ dash Q. Option A QQ PP QP, B PPPP QPQ, C QQP PPQP, D QQQ PPQ। यसको उत्तर चाहिँ अप्सन बी PPPP QPQ।